सदस्यहरू प्रतिनिसभा नियमाली दुई हजार उनासीको नियम तेह्र बमोजिम प्रतिनिधि सभा कार्य व्यव्यवस्था परामर्श समितिमा निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको जानकारी गराउँछु एक माननीय श्री अजय कुमार चौरसिया दुई मान्य श्री अनिता देवी तिन माननीय श्री गङ्गाराम चौधरी चार माननीय श्री जीवन परियार पाँच माननीय श्री तारा लामा तामाङ छ मान्य श्री नागिना यादव सात मान्य श्री पदम गिरी आठ मान्य श्री प्रदीप यादव नौ मान्य श्री महेश कुमार बर्तौला दस मान्य श्री मेटमणि चौधरी एघार मान्य श्री रमेश लेखक बाह्र मान्य श्री रामप्रकाश चौधरी तेह्र मान्य श्री रामहरि खतिवडा चौध मान्य श्री रूपा सोशी चौधरी पन्ध्र मान्य श्री लीलानाथ श्रेष्ठ सोह्र मान्य श्री विद्या भट्टराई सत्र मान्य श्री सन्तोष परियार अठार मान्य श्री सरिता प्रसाई उन्नाइस मान्य श्री हितराज पाण्डे बिस मान्य श्री ज्ञानबहादुर साई मान्य सदस्यहरू बसौँ मान्य सदस्य जानकारी गराइएको छ तपाईँ बस्नुहोस् विषय के छ ल यसमा यो नियमावलीको नियम तेह्रमा कार्य व्यवस्था परामर्श समितिमा प्रतिनिधि सभामा रहेका सबै दल सदस्य हुनुपर्ने व्यवस्था छ तर प्रस्तावित कार्य व्यवस्था परामर्श समितिमा नियमकिपा लगायत तिन दललाई सदस्य बनाइएको छैन सबै दललाई सदस्य बनाउन सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु एउटै पार्टीको छजना र पाँचजना सदस्य समितिमा जरुरी हुने छैन धन्यवाद माननीय सदस्य तेह्रमा दलीय प्रतिनिधित्वको आधारमा भन्ने व्यवस्था गरिएको हुँदा त्यो सायद तपाईँको पुरानो होला धन्यवाद छ ध्यान आएको छ ल अब माननीय सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय श्री रेखा शर्मालाई लोकसेवा आयोगको त्रिसठ्यौँ वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर उनासी अठहत्तर सावन उनासी असाढ पेश गर्न अनुमति दिन्छु सम्मान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा दुई सय चौरानब्बेको उपधारा एक बमोजिम लोकसेवा आयोगको त्रिसठ वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर श्रावण दुई हजार उनासी आषाढ सभा समक्ष पेश गर्दछु धन्यवाद